गौर हत्याकाण्ड तपाईँहरू छ सत्र वर्ष भइसक्यो मुदा दर्ता छ मुदा दर्ता त दुनियाँले बुझ्छ मुदा दर्ता भइसकेपछि अब प्रशेसमा जान्छ सत्र वर्ष अगाडि मुदा दर्ता छ तर कानुन लाग्दैन सरकारले भन्छ हामी छानबिन गर्छौँ तर कुर्सी हलिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ यतालाई लटर पटर गर्नुपर्छ यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेको छ र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन हाम्रो पार्टी चुप लागेर बस्दैन पीडितहरू यदि नेपालमा पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेक जान सक्छ यो चेतावनी दिन सक् चाहन्छु हामी यो कार्यक्रम मार्फत सरकारलाई भन्न चाहन्छौँ चाहन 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 तपाईँले कुर्सी प्यारो हो भने नेपाली जनता चुप लागेर बस्दैन आम जनता पार्टी चुप लागेर बस्दैन यति भन्न चाहन्छौँ दुनियाँलाई थाहा छ नेपालमा प्रधानमन्त्री शासन प्रणाली हो प्रधानमन्त्री भनेको पावरफुल क्याबिनेटको निर्णय मन्त्री दोषी हुँदैन क्याबिनेटको निर्णयको सम्पूर्ण जवाबदेही त प्रधानमन्त्रीमा हुन्छ जुन निर्णय क्याबिनेटको निर्णयको हवालाबाट भएको यो कान प्रधानमन्त्री साक्षी भयो भुटानी शरणार्थीमा ठुला नेताहरूको लागि वेट अनुसन्धान पछि गर्ने भने जस्तै यसमा त झन् अर्को के हो भने प्रमुख जसले मुख्य दोषी हुनुपर्ने हो क्याबिनेटको निर्णयलाई नै हवाला दिने हो भने उहाँहरू साक्षी हुनुभयो दुधको साक रखवारी बिरालोले गरे जस्तै यो मुद्दाको साक्षी हुने भयो प्रधानमन्त्रीज्यूहरू विचार गर्न म भन्छु नेपाली जनताले एकचोटि सोच्न भन्छु यो सरकारसँग सोध्न चाहन्छु यदि क्याबिनेटको निर्णयबाट जग्गा कसैलाई हस्तान्तरण गरिएको थियो कसैको नाम रेजिस्ट्रेसन गरिएको थियो भने क्याबिनेटको निर्णयको पावरफुल अथोरिटी कोसँग हुन्छ प्रधानमन्त्रीसँग हुन्छ नि प्रधानमन्त्री कसरी साक्षी हुनसक्छ सरकारी साक्षी हो प्रधानमन्त्रीज्यू भने ललिता निवासको छानबिन पनि लगौँटी लगाइयो दिन दहाडे दुनियाँलाई मूर्ख बनाउने काम हो सुन काण्डले केही गर्ला भन्दै त जति जति ठुल्ठुला नेताको नाम आउन थालेपछि सरकारले केही ठुलो नेताले नगर्ने भन्ने निर्णय भन्छ गठबन्धनको बैठक बस्छ र ठुला नेताहरूले केही नगर्ने यदि ठुलो नेताहरूले गरे नै ने, हामी पनि पर्ने भने भन्छन् नेपालमा भएकै यही हो ठुला नेताहरू मिल्ने नुता ठुला नुताहरू मिलेर भागभण्ड गर्ने लुट्ने लुट्ने भएपछि सबैलाई थाहा था। छ मैले यो गल्ती गरिरहेको छु अर्कोले यो गल्ती गरिरहेको छु मैले यो गरेँ भने म पनि पर्छु भन्ने डरले सबै पछाडि हट्ने र जनता कहीँ रिसाउँछ कि भन्ने स्थिति बनेपछि उता धरानको काण्ड निकालिरहेछ धरानमा आयो अर्को काण्ड किनकि दुनियाँको दिमाग उता लानु पर्यो किन यता आएपछि त दुनियाँलाई रिस उठ्छ यो सरकार के गरिरहेछ नेताजीहरू त पुरै गुप्चुप बनाउन थाले एकअर्कालाई त्यो सुन पानीले चोख्याउन थाले भने मान्छे रिसाउँछ भने लागेर दिमाग डाइभर्ट लौ त काण्डको कान गराइरहेछ सरकारले गराइरहेछ सत्ताधारी पार्टीहरूले गराइरहेछ ठुल्ठुला पार्टीहरूको आँछ त्यो गराउनमा ताकि दुनियाँको ध्यान उता जाओस् विषयान्तर गरिदिने साम्प्रदायिक माहौल खडा गर्ने र सत्यले लुकाइदिने सत्यलाई लुकाउने दिमाग जनताको दिमागलाई डाइभर्ट गर्ने एउटा षड्यन्त्र तह यसरी भइरहेको छ हामी हेर्छौँ कानुनलाई कसरी बुझिरहेको छ कानुनको शासन भएपछि सबैलाई कानुन लाग्छ नि